হলো কি কেয়ারলেস কেয়ারফুল ইন্ডোর প্ল্যান্টস নিখিল নিখিল কেচাউ থাকে पहिला पहिला म रन्नी नै धेरै झुक्किन्थेँ आजकल झुक्के छैन रन नै धेरै हार्ड हुन्छ नि पढेको थिएँ दाइले भन्थ्यो म पास भइहाल्छु दाइले भन्नुभयो म पास भइहाल्छु होइन अनि राम्रो नम्बर आइहाल्छ मेरो नाम ड्रल स्टार 2019 छ यही महिना काल्दै छु पछि बट 3 छ होइन हो बट 1 मेरो नाम बट 1 हो होइन मैले यस्तै राखेको छु क्या के बट 1 बट 3 छ होइन मान्छेहरूको म 4 राख्दैछु नि त बटको मेरोमा सबै बट बट 1 बट 2 बट 3 बट 4 छ होइन खालि बट 1 मात्रै हो हजुरको टिममा हो बट 4 राखिन्छु हजुरको मायाको चाहिँ यति बट 1 बट 2 राख न बट 2 अर्को राखेछु यहाँ छैन छैन बट 2 राख म पर्सि राख्छु हुन्छ चेन्ज नेम भनेपछि फ्री रहने कट्टी चाहिँ हुन्छ त के गर्नु फ्री अनि अर्को टाइप भनेर आउँछ होइन हो अनि नाम लेखिन्छु बट्टु ल है मेरो भयो अनि म के अरे ब्रल स्टार अनि क्लास भयो लाइक गर्छु पछि निकाल्दैन नि गेमबाट कति छ मेरो भयो है बाई बाई बाई
के खाइराछ खान्छ चाहिँ हाल छैन What's going on?